हेलो गाइस वेलकम ब्याक टु आवर न्यू मिनी भ्लग। यहाँ चाहिँ टक्क लगाएर हामीले लिभर बक्स राम्रोसँगले फ्राई गरिदिरहेछौँ। हजुरहरू पनि यसरी एकबार ट्राई गर्नु होला घरमा बनाएर खाएर। यहाँ चाहिँ राम्रोसँगले मासु धुइँदै पार्छु होइन। अनि यहाँ चाहिँ त्यसमा हाल्ने लागि जति चाहिन्छन् मर मसला, प्याज, खोर्सानी, लसुन, अदुवा को पेस्ट, अनि यहाँ चाहिँ आलुको झोल हाल्ने। अनि यहाँ चाहिँ राम्रोसँगले मैले पानी उमालेर राम्रोसँगले धुइँदै पार्ने हो। यहाँ धेरै धेरै पानी हालेर मैले यहाँ धुइँदै पारिसकेको छु होइन गाइस। अनि यहाँ राम्रोसँगले धोए पछाडि उतापट्टि कराई बसाएपछि कराईमा तेल हालेर यहाँ मसलाहरू रेडी पारेर पाँचफोरन पड्काएर तेजपत्ता हालेर राम्रोसँगले प्याजलाई रातो गर्ने गरी फ्राई गरिदिनुपर्छ। यहाँ रातो भएर फ्राई भए पछाडि अलिअलि गर्दाखेरि यहाँ टक्कसँगले मसला हालेर मासु हालेर मरमसलाहरू हालेर चलाइदिउँ। स्वादअनुसार निमकहरू हालेर राम्रोसँगले चलाइदिनुपर्छ होइन, लाग्नु पर्यो नि रङ। अनि राम्रोसँगले चलाए पछाडि चाहिँ यहाँ हामीले टक्क लाएर मरमसला अझै हाल्नु पर्यो नि होइन। मैले चाहिँ ढाकेर अझै खोलिदिन्छु। टक्क मरमसलाहरू हालिदिएँ, यहाँ हालेपछि चाहिँ ढाकेर अझै खोलेपछि टमाटर हाल्ने बेला भइरहेछ। टमाटर टक्क हालेर चलाएर अब यसलाई चाहिँ साइडमा राखिदिन्छु। पाक्दै गर्छ यसरी नै ढाकेर। अनि अर्को तेल हालेर तेल लगाएर पाँचफोरन मसला प्याज हालेर राम्रोसँगले भुट्ने, प्याजहरू हालेर स्वादअनुसार निमक बेसार हालेर आलु राम्रोसँगले चलाइदिएर अलिकति मोल पारेर त्यहाँ हाल्दिने। मासुमा राम्ररी भुटे पछाडि टक्क झोल लगाइदिने, किनकि मासुमा मैले आज रस लागेको थिएन होइन। अनि यहाँ टक्क ग्रेभी पनि रेडी भइसकेको हुन्छ कि हाम्रो मिठो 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 पाराले यहाँ हाम्रो लिभर बक्स फ्राई भएको छ। दामी भएको थियो, मैले चाखेको थिएँ गाइस। यहाँ हजुरहरूले ट्राई गर्नु होला एकबार होइन गाइस। हजुरले पनि ट्राई गर्नु होला। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। बाइ बाइ गाइस, ट्राई अगेन गाइस। ल।